आन्दोलनको मोडालिटी पनि चेन्ज गर्नुपर्ने स्थिति भयो क्या। जसरी भाइहरूले गरे नि, अब शेरबहादुर देउवा, पुष्प कमल, तपाईँका चाहिँ खड्ग प्रसाद ओलीहरू जुन ठाउँमा कार्यक्रममा सहभागी हुन्छन् त्यही गरेर तपाईँको चाहिँ झापु हान्ने अथवा चाहिँ प्रदर्शन गर्ने, त्यो किसिमको मोडालिटीले मात्रै अब परिवर्तन ल्याउन सक्ने रहेछ। त्यो परिवर्तनको मोडालिटीमा अब नेपाली युवाहरू त्यो मोडालिटीमा प्रवेश गर्ने रहेछन्, गर्नुपर्छ भन्ने चाहिँ अहिले समयले चाहिँ त्यो सूचना दिइसकेको अवस्था हो। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा अब यो पार्टीले लिड गरेर सम्पूर्ण हिन्दूवादी, राष्ट्रवादी हैन, न्यायप्रेमी नेपाली नागरिकहरूलाई साथमा लिएर यो राष्ट्रको नेतृत्व गर्दै, राष्ट्रिय आन्दोलनको नेतृत्व गर्दै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो लिड गर्नुपर्छ। लिड गरेको अवस्थामा यो अहिलेका चरम गतिविधिहरूलाई हामीले समूल रूपमा नष्ट गर्न सक्छौँ। नेपाली नागरिकहरू सिगरेटका कच्चा मालहरू हुन् क्या। तपाईँले आज यो सडकमा चिच्याएर तपाईँको चाहिँ यो गणतन्त्र भनेको खराब व्यवस्था हो, यो विश्वमा असफल बन्दै गएको व्यवस्था हो, यो संघीयता भनेको चाहिँ विश्वमा असफल बन्दै गएको चाहिँ एउटा व्यवस्था हो, त्यसकारणले गर्दाखेरि संघीयताको विकल्प खोजौँ भनेर आजभन्दा 8-10 वर्ष अगाडिदेखि मनोज सरले मैले चिच्याएको देखाएको छु सडकमा। तर आज के भयो त भनेर भन्दाखेरि लगभग प्राय धेरै नेपाली नागरिकहरू आज संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र लगायतका विषयमा उनीहरूको फरक मत रहन थाल्यो। आज दिन प्रतिदिन दिनको 2 गुणा रातको 4 गुणाले तपाईँको चाहिँ गणतन्त्रप्रति वितृष्णा बढ्ने काम भइरहेछ। त्यो कसको कारणले गर्दाखेरि? गणतन्त्रको वैकल्पिक शक्ति के हो त भनेर भन्दाखेरि संवैधानिक राज संस्था हो। देश बडो कठिन अवस्थामा गुज्रिरहेको छ। पाइला पाइलामा, शब्द शब्दमा, कलम कलममा यो देशलाई चिथोर्नेहरू जथाभावी तपाईँका चाहिँ छरपष्ट रूपमा देखिन थालेका छन् हैन। कोही तपाईँको लेलेको जङ्गलमा गएर नेपाललाई विखण्डन गर्ने चाहिँ तपाईँका चाहिँ लेखहरू लेख्छन्, कोही रानीवनमा गएर लेख्छन्, यो मुलुकलाई कसरी टुक्र्याउन सकिन्छ, कसरी विखण्डन गर्न सकिन्छ, त्यो विषयलाई चाहिँ तपाईँको चाहिँ मुख्य एउटा लेखको विषय बनाएर उनीहरूले लेख्छन्। नेकपा एमालेका कार्यकर्ताले त्यो कुरा खोजी गर्नु पर्दैन। नेकपा एमालेका कार्यकर्ताले काङ्ग्रेस र माओवादीको विरोध गर्ने, काङ्ग्रेस र माओवादीका कार्यकर्ताले नेकपा एमालेको विरोध गर्ने, यो प्रक्रिया कहिलेसम्म चल्ने, कहिलेसम्म चल्ने कार्यकर्ता कहिलेसम्म चाहिँ तपाईँको चाहिँ लठेत कार्यकर्ता भएर बाँच्ने? बाबा तिमीहरूमा नागरिक चेतना कहिले आउँछ? हजुर, यो देश र यो दलभन्दा देश ठुलो भन्ने भावना तिमीहरूमा कहिले आउँछ? हजुर, यो देशको माटोलाई, तिमी जन्मेको माटोलाई कहिले चिन्छौ तिमीले? हजुर, त्यसकारणले गर्दाखेरि देश ठुलो कि दल भनेर गर्नुपर्ने अबको समय भनेको प्रश्न गर्नुपर्ने समयमा तिमी किन चुकिरहेको छौ? तपाईँ जस्तै युवाहरूलाई अहिले पनि थुन्दैछन्, उनीहरूको आवाज मुखमा बन्द गराउँदैछन्। राणा शासनभन्दा बढी शासन, एउटा सामन्ती शासन लागू गरेका छन्। यो जुन देशमा व्यवस्था असफल बन्दै जान्छ नि मनोज सर, त्यो देशमा यस्ता गतिविधिहरू स्वाभाविक हो। स्वाभाविक हो, यो हुनै पर्छ। गणतन्त्रमा अझै धेरै भ्रष्टाचार हुनुपर्छ, यहाँ अझै धेरै तपाईँको चाहिँ महँगी बढ्नुपर्छ, अझै धेरै बलात्कारका घटनाहरू हुनुपर्छन्, अझै धेरै भ्रष्टाचार हुनुपर्छ हैन। यहाँ नेपाली जनताहरू खान नपाएर भोकले मर्नुपर्छ। हिजो त्यो एउटा राजालाई तपाईँको चाहिँ राजालाई ज्ञानेचोर देश छोड भनेर यी सडकमा चिच्याउने जनताहरूले अब चेत्नुपर्छ, प्रत्येक पलमा चेत्नुपर्छ। हिजो हामीले किन र के का निम्ति यो व्यवस्था ल्याएका थियौँ, आखिर हामीलाई के फाइदा रहेछ, यो व्यवस्थाले के हामीलाई दियो त भन्ने कुरा नेपाली जनताले अब सोच्न सक्नुपर्छ क्या। राजा ज्ञानेन्द्रलाई हामीहरूले निकाल्नु गल्ती भएछ भनेर प्रत्येक नेपालीले अब नि छातीमा हात राखेर भन्न सक्नुपर्छ। त्यो अवस्थाको सिर्जना हुनुपर्छ, त्यसै व्यवस्था असफल हुँदैन मनोज सर। यो व्यवस्था असफल हुँदैछ, बाटोमा छ, त्यो बाटोमा छ। त्यसकारणले गर्दाखेरि यो किसिमका गतिविधिहरू भइरहेका छन्। यो हुनैपर्छ, अझै बढ्नुपर्छ। प्रत्येक नागरिक मर्नुपर्छ। यहाँ प्रत्येक नागरिक यहाँ चाहिँ तपाईँको बोल्न पाउने अधिकार हुनुपर्छ। आउने साल फागुन 3 गतेबाट माओवादीले जनयुद्ध सुरु गरे। त्यो जनयुद्ध के थियो त? हैन, त्यो क्रान्ति थिएन, त्यो जनयुद्ध थिएन। त्यो के छ त? त्यो जनयुद्ध भन्ने कुरा होइन, त्यो खासमा जनयुद्ध थियो र जनयुद्धको नेपालमा औचित्य पनि थिएन हैन। दर्शक नमस्कार, वीर गोर्खाली अन्नाली टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग आज समसामयिक विषय र जलवन्त राजनीतिक विषयमा कुरा गर्नको लागि पछिल्लो अवस्थामा राजनीतिक विश्लेषकको रूपमा आक्रामक प्रस्तुति दिँदै आउनुभएका रोयल राजा खतिवडाजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई। मनोज सर नमस्कार। के छ, आराम हुनुहुन्छ? एकदम आराम छु। देशलाई आराम छ कि छैन? हाम्रो देशलाई देश दुखेको छ, घुसखोरी चलिरहेछ, सिमाना सरिरहेछ। हजुर, यो बेला के भन्ने? देश बडो कठिन अवस्थामा गुज्रिरहेको छ। पाइला पाइलामा, शब्द शब्दमा, कलम कलममा यो देशलाई चिथोर्नेहरू जथाभावी तपाईँका चाहिँ छरपष्ट रूपमा देखिन थालेका छन्। हजुर हैन। कोही तपाईँको लेलेको जङ्गलमा गएर नेपाललाई विखण्डन गर्ने चाहिँ तपाईँका चाहिँ लेखहरू लेख्छन्, कोही रानीवनमा गएर लेख्छन्, यो मुलुकलाई कसरी टुक्र्याउन सकिन्छ, कसरी विखण्डन गर्न सकिन्छ, त्यो विषयलाई चाहिँ तपाईँको चाहिँ मुख्य चाहिँ एउटा लेखको विषय बनाएर उनीहरूले लेख्छन्। हजुर, यस्ता व्यक्तिहरू बसेर यो देशलाई तपाईँको चारैतिरबाट लुटिरहेको बेला देशलाई स्वस्थ छ कसरी भन्ने? बहुदल पछिको नेपाली राजनीतिक दललाई हजुर यहाँले कसरी हेर्नु भएको छ? मैले तपाईँलाई सायद योभन्दा अगाडिको
इन्टरभ्यूमा पनि भनेको थिएँ त्यो खासमा बहुदल थिएन, बहुलाहरूको दल थियो। त्यो चाहिँ बहुलाहरूको दल? हजुर, बहुलाहरूको दल। बहुलाहरूको दलले नेपाली जनतालाई झुक्क्याएर भए पनि बहुदल बनाए। त्यसपछिको उनीहरूको सिनारियो कस्तो रह्यो, उनीहरूको प्रारूप कस्तो रह्यो, उनीहरूको स्वरूप कस्तो रह्यो भन्दाखेरि नेकपा एमाले भनियो, माले भनियो, काङ्ग्रेस भनियो हैन, पछि आएर माओवादी भनियो, मधेसवादी दल भनियो, राप्रपा नै भनियो। तर यो दौरानमा उनीहरूले गरेको काम क्रियाकलापहरू कस्तो छ, के छ? होइन, जम्मा जम्मी यो दौरानमा उनीहरूले गरेको काम भनेको नेपाल बनाउनलाई होइन, नेपाल सिद्ध्याउनलाई हो। जसरी 2046 सालमा पञ्चायती शासन व्यवस्थालाई सिद्ध्याए, त्यो सिद्ध्याइसके पछाडि यो नेपाललाई स्वतः सिद्ध्याउन सकिन्छ भनेर यिनीहरू आएका हुन्। स्पष्ट रूपमा यति मात्रै भने पुग्छ जस्तो लाग्छ। कुन कुन बुदामा टेकेर तपाईँले यो भन्न सक्नुहुन्छ? यो आरोप लगाउने के आधार? अर्थात् तपाईँको चाहिँ पञ्चायती शासन व्यवस्थामा के थियो भनेर भन्नुहुन्छ भने राजाले यो देशलाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गराएर जुन काम गर्नुभयो राजा महेन्द्रले, हजुर, यदि त्यो नगराइदिएको थियो भने, राजाहरूले यो देशलाई अत्याधिक माया नगरिदिएको थियो भने, भारतीय गुलाम भएर चाहिँ तपाईँका जति सोनिया गान्धी, इन्दिरा गान्धीहरू समक्ष चाहिँ राजा महेन्द्र झुकिदिएको थियो भने, विभिन्न नागरिकतादेखि लिएर यावत विषयमा तपाईँका नेपालका परराष्ट्र नीति, रक्षा नीति यी विषयमा चाहिँ राजाहरू चाहिँ कमजोर बनिदिएका थिए भने, उनीहरूको सामु झुकिदिएका थिए भनेदेखि त तपाईँको यो 2046 सालको जनआन्दोलन पनि हुने थिएन, तपाईको पञ्चायती शासन व्यवस्था पनि जाने थिएन। 2046 साल पछि जति पनि तपाईका राजनीतिक दलहरू तपाईको चाहिँ आफूलाई स्थापित गर्न भनेर कोही प्रजातन्त्रको नाममा, कोही बहुदलको नाममा, कोही तपाईका चाहिँ गणतन्त्रका नाममा, कोही संघीयता धर्मनिरपेक्षताको नाममा जति पनि तपाईका चाहिँ यी भाडाका तपाईका चाहिँ टट्टुहरू उदाए, त्यस पछाडिको नेपालको अवस्था स्पष्ट बुझ्न सकिन्छ। जसरी दरबार हत्याकाण्ड गरेर राजपरिवारलाई सिद्ध्याइसके पछाडि नेपाललाई सिद्ध्याउन सकिन्छ भन्ने एउटा भारतीय मानसिकता अथवा इन्डो पश्चिमा मानसिकताले जसरी यो देशमा खेलेको छ, त्यसरी नै तपाईको चाहिँ यो दलहरूको उदय भएको छ। त्यही हेरीफेरीमा यो दलहरूले चाहिँ अहिलेको राज्य सञ्चालन गरिरह्यो। 2046 साल पछिको राजनीतिक दलहरूको हैसियत र औकात अथवा चाहिँ उनीहरूको चाहिँ राजनीतिक सेरोफेरो यसैको यही नेपालको चाहिँ अहिलेको अवस्थामा 62-63 को आन्दोलनदेखि यता अथवा 2046 सालको परिवर्तनपछि यता यही वरिपरि घुमिरहेछ। माओवादी जनयुद्ध के थियो त 52 सालमा? माओवादी 52 साल फागुन 3 गतेबाट माओवादीले जनयुद्ध सुरु गरे। त्यो जनयुद्ध के थियो त? हैन, त्यो क्रान्ति थिएन, त्यो जनयुद्ध थिएन, त्यो के छ त? त्यो जनयुद्ध भन्ने कुरा होइन, त्यो खासमा जनयुद्ध थियो र जनयुद्धको नेपालमा औचित्य पनि थिएन हैन। किन थिएन भनेर भन्ने हो भनेदेखि दलाल संसदीय व्यवस्था विरुद्ध माओवादी लड्या हो। त्यो बेला उनीहरूको मुख्य नारा भनेको दलाल संसदीय व्यवस्था विरुद्धको चाहिँ तपाईको चाहिँ लडाई थियो हैन। यहाँ तपाईका धर्मनिरपेक्षता, संघीयता, तपाईका चाहिँ गणतन्त्र यी विषयहरूमा माओवादीको जनयुद्ध तपाईको कुनै पनि हालतमा, कुनै पनि एंगलबाट, कुनै पनि प्रमाणित आधारबाट हुँदै होइन। यो तपाईको चाहिँ तत्कालीन 7 दल को चाहिँ दिल्लीसँग गरिएको 12 बुँदे समझदारीको पराकाष्ठको रूपमा यी समस्याहरू जन्मिए। यिनै समस्या नै यो चक्रव्यूह हो अथवा चाहिँ यो चाहिँ एउटा षड्यन्त्रको दस्तावेज हो अथवा चाहिँ यो अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र हो। अहिले प्रचण्डले दुई चोटि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु, हजुर, अनि प्रचण्ड पनि प्रधानमन्त्री बन्नु उनीहरूकै सहयोगमा, हजुर, यो जनयुद्ध जुन लडे नि, यो सबै पार्टीको मिलोमत्यमा, विदेशीको इसारामा, हजुर, जनयुद्ध लडेर नेपालमा यति ठुलो क्षति गरेको भन्ने लाग्दैन यहाँलाई? के छ? सायद जनयुद्ध नेपालमा नभएको थियो भने यो देश धेरै माथि पुगिसकेको हुन्थ्यो जस्तो लाग्छ मलाई। धेरै विकासमा फड्को मारिसकेको हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने यहाँ त कहिले प्रजातन्त्रलाई, कहिले तपाईँको चाहिँ पञ्चायतलाई तेर्स्याएको छ, कहिले तपाईँको चाहिँ तपाईँको संवैधानिक राष्ट्र संस्थालाई तेर्स्याएको छ। विभिन्न वाद र व्यवस्थाका नाममा यहाँ तपाईँका चाहिँ कुराहरू सिर्जना गरिएको छ। अन्यलताहरू, अस्थिरताहरू निम्त्याउने चाहिँ ती प्रसङ्गहरू ल्याइएका छन्, ती जोडिएका छन्, लेखिएका छन्, कोरिएका छन्, बोलिएका छन्। यी तपाईँका पश्चिमा प्रभावबाट चलेका केही विदेशीका खेतालाहरूले यो प्रकारका गतिविधि गरेका छन्। तिनैको सेरीफेरीमा तपाईँको चाहिँ 52 सालदेखिको तपाईँको चाहिँ 10 वर्षीय जनयुद्ध, त्यो जनयुद्धले तपाईँको निम्त्याएको नेपालमा निम्त्याएको अस्थिरता, अराजकता, अत्याचार, लुटतन्त्र, भ्रष्टाचार यावत विषयहरूमा अहिलेका तपाईँका चाहिँ एमाले, काङ्ग्रेस, माओवादीहरूको हालिमुहाली रहेको छ। यही हालिमुहाली अन्तर्गत नेपालको राजनीतिक यो गणतान्त्रिक शासन व्यवस्था चलेको छ। आज भरत जगमसँग मेरो एउटा संवाद भएको थियो। उहाँले के भन्नुभयो भने लिपुलेक, लिम्पियाधुरा केपिओले उहिले भारतलाई केपिओले बुझाएको अरे। 2053 साल असोज 4 गते राति महाकाली सन्धि 12 बजी राति मध्यरातमा महाकाली सन्धि गर्ने तपाईको अगुवा
मुख्य हस्ताक्षरकर्ता खड्गप्रसाद ओलीले महाकाली बेच्ने हुने नै मुख्य अगुवा हुने नै महाकाली बेचिसकेपछि लिम्पियाधुरा लेप हामीले गुमाउँदै गएको महाकालीसँग जोडिएका कुरा हुन् नि त ती त हजुर भनेपछि केपी ओली कस्तो भन्दाखेरि चाहिँ लोकप्रियताको राजनीति गर्ने हैन नेपाली जनतालाई सकिन्छ राष्ट्रियताकै कुरा गरेर झुक्याउने क्या सकिन्छ राष्ट्रियताकै कुरा गरेर झुकाइरहेछन् केपी ओलीले आजसम्म अब तपाईँको महाकालीमा त्यही लिपुलेक लिम्पियाधुराको विषयमा नेपाली जनता झुकिए वार्षिक 1 खर्ब 20 अर्ब नेपाललाई आउँछ नेपाललाई फाइदा हुन्छ त्यो बाहेकको पनि अन्य के यहाँकै स्ट्याटस यहाँले नै आज एउटा पोस्ट गर्नुभयो स्ट्याटसमा त्यहाँ स्पष्टसँग गुगलबाटै सायद यहाँले त्यो ल्याउनु भयो होला त्यो स्पष्टसँग त्यहाँ लेखिएको थियो त्यो कहाँ गयो किन आएन भनेर नेपाली जनताले त्यो लेखाजोखा गर्नु पर्दैन नेकपा एमालेका कार्यकर्ताले त्यो कुरा खोजी गर्नु पर्दैन नेकपा एमालेका कार्यकर्ताले काङ्ग्रेस र माओवादीको विरोध गर्ने काङ्ग्रेस र माओवादीका कार्यकर्ताले नेकपा एमालेको विरोध गर्ने यो प्रक्रिया कहिलेसम्म चल्ने हजुर कहिलेसम्म चल्ने कार्यकर्ता कहिलेसम्म चाहिँ तपाईँको चाहिँ लठेत कार्यकर्ता भएर बाँच्ने हजुर ए बाबा तिमीहरूमा नागरिक चेतना कहिले आउँछ हजुर यो देश र यो दलभन्दा देश ठुलो भन्ने भावना तिमीहरूमा कहिले आउँछ हजुर यो देशको माटोलाई तिमी जन्मेको माटोलाई कहिले चिन्छौ तिमीले हजुर त्यसकारणले गर्दाखेरि देश ठुलो कि दल भनेर गर्नुपर्ने अबको समय भनेको प्रश्न गर्नुपर्ने समयमा तिमी किन चुकिरहेको छौ हजुर तिमी किन कहीँ पुग्नै नसक्ने त्यो चाहिँ एउटा चाहिँ यात्रामा तिमी आफ्ना पाइलाहरूलाई चालिराखेका छौ होइन त्यो कारणले गर्दा आज देश यस्तो अवस्थामा पुगिरहेको छ यहाँ यत्रो महँगी बढाएको छ यहाँ यत्रो चरम भ्रष्टाचार छ यत्रो लुटतन्त्र छ यत्रो बेतिथि छ यति कुसंस्कार छ कि यो देश नै नरहने स्थितिमा पुगिरहँदाखेरि फेरि पनि तिमी काङ्ग्रेस एमाले माओवादीलाई बोकेर हिँड्छौ तिमीमा चेतना कहिले आउने भनेको मैले कहिले आउँछ नेपाली जनताको चेतना यी क्याडर बेसका र यी सङ्गठनका सदस्यहरू झोलेहरू भन्छन् हजुर हजुर उनीहरू कहिले स्वतन्त्र भइदिएनन् है सायद नागरिकहरूमा राजनीतिक चेतना नभइदिएको थियो भने देश आज यस्तो हुने थिएन मनोज सर देश बडो दर्दनाक अवस्थामा गुज्रिरहेको छ यति बेला हामी साँच्चै देशको कुरा गर्ने हो भने त आँखाबाट आँसु आउँछ यो अवस्था छ अहिले देशको हजुर यहाँ हामीले चाहिँ कुनै दल विशेषलाई उनीहरूले गरेका गल्तीको विरुद्धमा हामीहरूले स्ट्याटस लेख्यौँ भने पनि तपाईँको चाहिँ हामी देशलाई माया गर्ने देश ठुलो भन्ने नागरिकहरूलाई उल्टै हामीले गाली खानुपर्ने अवस्था छ यो देशमा उल्टै हामी चाहिँ तपाईँको चाहिँ दिनदाडै आक्रमणमा परिने हो कि अथवा हामीहरूलाई त दिउँसै समातेर कुट्ने पो हुन् कि भनेर दाजुभाइ बिचमा नेपाली बिचमा तर्केर हिँड्नुपर्ने झस्केर हिँड्नुपर्ने तर्किएर हिँड्नुपर्ने अवस्थाको सिर्जना गर्यो नि त यो व्यवस्थाले त्यसकारणले म शेरबहादुर देउवाजीलाई पनि आग्रह गर्छु खड्गप्रसाद ओलीहरूलाई पनि आग्रह गर्छु प्रचण्डहरूलाई पनि आग्रह गर्छु तिमीहरूले तय गरेको गन्तव्य बाटो सम्पूर्ण रूपमा असफल भइसक्यो त्यसकारणले गर्दाखेरि अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कोल्याप्स गर्नतिर अगाडि बढ सम्पूर्ण नेपाली जनताको साथ समर्थन रहनेछ गर्छन् त उनीहरूले तपाईँको यो आग्रह मान्छन् त होइन यिनीहरूको अन्तिम बाटो र गन्तव्य त्यही हो खोला जति नै भए पनि मानेनन् भने खोला जति नै भए पनि मिसिएको समुद्रमा हो नि मानेनन् भन्ने तपाईँको योजना के छ होइन योजना भन्दा पनि कस्तो भने यो त एउटा हामी सचेत नागरिक हो नि यो देशको सचेत नागरिकको हिसाबले मैले यो कुरा गरिराखेको छु होइन अबको बाटो के हो त अब यो गणतन्त्रलाई डोर्याएर लिएर कहाँ पुर्याउन सकिन्छ त गणतन्त्रलाई यो सङ्घीयतालाई कहाँ पुर्याउन सकिन्छ त यो धर्मनिरपेक्षतालाई कहाँ किनभने यो त एउटा विवादित अवस्थामा पुगिसक्यो नि सङ्घीयता धर्मनिरपेक्षता लगायतका विषयहरू त विवादित अवस्थामा पुगिसक्यो विसर्जनको अवस्थामा पुगिसक्यो भने अबको गणतन्त्रको वैकल्पिक शक्ति के हो त भनेर भन्दाखेरि संवैधानिक राज संस्था हो नेताहरूले यसै मान्लान् त तपाईँ जस्तै युवाहरूलाई अहिले पनि थुन्दैछन् उनीहरूको आवाज मुखमा बन्द गराउँदैछन् राणा शासनभन्दा बढी शासन एउटा सामन्ती शासन लागू गरेका छन् एकतन्त्रीय व्यवस्थाभन्दा पनि जनतामाथि जर्जर अवस्था गरेका छन् आज पनि 2-4 हाफ दर्जनभन्दा बढी मान्छेलाई समातेका छन् लोकतन्त्रको पक्षमा प्रजातन्त्रको पक्षमा वकालत गर्दाखेरि संहिताको विरोध गर्दाखेरि संहिताले देश जर्जर अवस्था भयो 8 खरबबाट आज 18 खरब ऋण बनायो धर्मनिरपेक्षताले यो मुलुकमा द्वन्द्व निम्ति आयो
नागरिकता विधेयक घातक छ, यसलाई पुनर्विचार गरियोस्, यो खारेज गरियोस्, एमसीसी एसपीपी खारेज गरियोस्, जनताको पक्षमा वकालत गरियोस् भने जनता सडकमा आउँदाखेरि झ्यापझ्याप समातेर थुन्ने, गोद्ने, हतोत्साहित गर्ने वा मारपिट गर्ने वा तपाईँको विभिन्न मुद्दा लगाएर उनीहरूको मनोबल कमजोर बनाउने काम गरिरहेछन्। यिनीहरूले तपाईँले यसरी मिडियामा आएर उनीहरू सचिनुपर्छ भनेर सचिन्छ। तपाईँको यो जुन देशमा व्यवस्था असफल बन्दै जान्छ नि मनोज सर, त्यो देशमा यस्ता गतिविधिहरू स्वाभाविक हो। स्वाभाविक हो, यो हुनैपर्छ। गणतन्त्रमा अझै धेरै भ्रष्टाचार हुनुपर्छ, यहाँ अझै धेरै तपाईँको चाहिँ महँगी बढ्नुपर्छ, अझै धेरै बलात्कारका घटनाहरू हुनुपर्छन्, अझै धेरै भ्रष्टाचार हुनुपर्छ हैन। यहाँ नेपाली जनताहरू खान नपाएर भोकले मर्नुपर्छ। हिजो त्यो एउटा राजालाई तपाईँको चाहिँ राजालाई ज्ञानेचोर देश छोड भनेर यी सडकमा चिच्याउने जनताहरूले अब चेत्नुपर्छ, प्रत्येक पलमा चेत्नुपर्छ। हिजो हामीले किन र के का निम्ति यो व्यवस्था ल्याएका थियौँ, आखिर हामीलाई के फाइदा रहेछ, यो व्यवस्थाले के हामीलाई दियो त भन्ने कुरा नेपाली जनताले अब सोच्न सक्नुपर्छ क्या। राजा ज्ञानेन्द्रलाई हामीहरूले निकाल्नु गल्ती भएछ भनेर प्रत्येक नेपालीले अब नि छातीमा हात राखेर भन्न सक्नुपर्छ। त्यो अवस्थाको सिर्जना हुनुपर्छ, त्यसै व्यवस्था असफल हुँदैन मनोज सर। हजुर, यो व्यवस्था असफल हुँदैछ, बाटोमा छ, त्यो बाटोमा छ। त्यस कारणले गर्दाखेरि यो किसिमका गतिविधिहरू भइरहेका छन्। यो हुनैपर्छ, अझै बढ्नुपर्छ। प्रत्येक नागरिक मर्नुपर्छ। यहाँ प्रत्येक नागरिक यहाँ चाहिँ तपाईँको बोल्न पाउने अधिकार हनन हुनुपर्छ। नागरिक सर्वोच्चता भन्ने कुरा यो देशमा रहनु हुँदैन, हनन हुनुपर्छ। कुनै पनि प्रकारका स्वतन्त्रताहरू यहाँ चाहिँ सरकारले लिलाम गरिदिनुपर्छ नागरिकको, तब मात्रै केही हुन्छ। अझै त केही पनि भएको छैन यो गणतन्त्रमा। जे हुनु थियो त्यो अझै हुन सकेको छैन, अझै हुन बाँकी छ। नेपाली जनताले अझै धेरै भोग्न बाँकी छ, अनि मात्र यो व्यवस्था ढल्छ नि। अनि जनतालाई दुःख दिनलाई तपाईँले यो क्रान्ति गरे हो त? तपाईँले त्योभन्दा अगावै जनतालाई बुझाएर, दुःख पाउनुभन्दा अगाडि जनतालाई बुझाएर यी जुन आरोप तपाईँले नेताहरूमाथि लगाइरहेको जनतालाई उनीहरूलाई करापझाप पार्ने अभियानमा किन अगाडि नबढ्ने? जनतालाई कसरी बुझाउने? जनता त यहाँ तपाईँको हेर्नुहोस्, एउटा मिडियम वर्गको छ, एउटा हाई लेभलको जनता छ, एउटा सामान्य बिहान बेलुका तपाईँको चाहिँ गुजारा गर्ने जनता छ। त्यो जनतालाई, गुजारा गर्ने जनतालाई बिहान बेलुका काम गरेर कसरी छाट्टारो भन्ने समस्या छ। त्यस कारणले पनि देशको पक्षमा बोल्न निस्किन सक्दैन। मिडियम वर्गको मान्छे, उसलाई चाहिँ आफ्नै पेसाप्रति कटिबद्ध छ, ऊ धनी वर्गको मान्छेलाई त्यो देशको बारेमा बोल्नु नै परेको छैन। तपाईँ हामी जस्ता केही सीमित राष्ट्रलाई माया गर्ने युवाहरू ले नै हो राष्ट्रको तपाईँको जनतालाई जगाउने भनेको हैन। आजसम्म जे जति जनता जाएका छन् नि मनोज सर, त्यसमा तपाईँको हात छ। तपाईँ मान्नुहुन्छ यो कुरा? तपाईँले आज सडकमा चिच्याएर, धन्यवाद, तपाईँले आज यो सडकमा चिच्याएर तपाईँको चाहिँ यो गणतन्त्र भनेको खराब व्यवस्था हो, यो विश्वमा असफल बन्दै गएको व्यवस्था हो, यो सङ्घीयता भनेको चाहिँ विश्वमा असफल बन्दै गएको चाहिँ एउटा व्यवस्था हो। त्यस कारणले गर्दाखेरि सङ्घीयताको विकल्प खोजौँ भनेर आजभन्दा 8-10 वर्ष अगाडिदेखि मनोज सरले मैले चिच्याएको देखाएको छु सडकमा। तर आज के भयो त भनेर भन्दाखेरि लगभग प्राय धेरै नेपाली नागरिकहरू आज सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र लगायतका विषयमा उनीहरूको फरक मत रहन थाल्यो। आज दिन प्रतिदिन, दिनको 2 गुणा रातको 4 गुणाले तपाईँको चाहिँ गणतन्त्रप्रति वितृष्णा बढ्ने काम भइरहेछ। त्यो कसको कारणले गर्दाखेरि? तपाईँहरू जस्ता चाहिँ एउटा चाहिँ स्वतन्त्र यो देशका नागरिक, यो राष्ट्रलाई माया गर्ने नागरिकहरूको चाहिँ आवाजले गर्दाखेरि आज यो सब भइरहेछ भनेपछि नेपाली जनतामा त्यो चेतना आउँछ हैन। चाहे त्यो नेपाली जनताले अझै धेरै महँगी, अत्याचार, भ्रष्टाचार लगायतका यावत विषयहरूमा अझै धेरै दुःख पाएपछि आउँछ, या फेरि तपाईँ हाम्रो चाहिँ जुन एक किसिमको चाहिँ जनतालाई सजग बनाउने जुन अभियान छ त्योद्वारा आउँछ। नेपालीहरू सारा सोझो हुन्छन् के। 12 वर्षमा त तपाईँको खोला पनि फर्किन्छ भन्छ के। हजुर, 12-13 वर्ष 15 वर्ष नै भइसक्यो गणतन्त्र आएको। हजुर, जनता अझै गणतन्त्र भनिरहेछन्। यहाँ गणतन्त्र ल्याउने भन्दा हिजो गणतन्त्रको विरोधी भन्ने पार्टी गणतन्त्रको वकालत गर्न थालेछन्। नेपाली काङ्ग्रेस सबैभन्दा बढी सिट गणतान्त्रिक व्यवस्थामा जसले गणतन्त्रका लागि लड्यो, माओवादी कमरेड प्रचण्डले, उनी तेस्रो चौथो शक्तिको रूपमा छन् भने पहिलो शक्ति अहिले स्थानीय चुनावले काङ्ग्रेसलाई देखाएको छ भने अघिल्लो संसदीय चुनावमा एमालेलाई बनाएको थियो। अब यस्तो अवस्था छ नेपालमा। नेपालमा व्यवस्थाको लागि जनता पछि परेको रहेनछन् नि रोयल राजा खतिवडाजी। यदि व्यवस्थाको लागि थिए भने त सबै जनता कि त प्रचण्डको पक्षमा जान्थे कि राजाको पक्षमा, तपाईँहरूको पक्षमा, तपाईँ हाम्रो पक्षमा आउँथे। तर यो बिचमा हिजडा पार्टी भन्छु म, एमाले र काङ्ग्रेसलाई, उनीहरू आफ्नो एजेन्डामा छैनन्। उनीहरू प्रत्यक्ष अप्रत्यक्ष प्रचण्डको एजेन्डामा गएका छन्। त्यो त यो देशमा गणतन्त्र आउँदैखेरि गयो नि। त्यही त। अनि यो नेपालमा जनता व्यवस्थाको पछि लागेको होइनन्। नेता र नेताले
दिएको झुटो आश्वासन अनि उनीहरूले बाँड्ने पैसाको पछि लागेको होइन र? मैले त्यही भएर भन्छु नेपाली नागरिकहरू सिगरेटका कच्चा मालहरू हुन् क्या। यिनीहरूसँग न विचार छ, न विवेक छ, न स्वाभिमानसँग। अनि उनीहरूसँग छैन भनेर हामी चुप लाग्ने पनि त हामी त चुप लागेकै छैनौँ नि। हामी त चुप लागेकै छैनौँ नि मनोज सर। हजुर, हामी त यो राष्ट्रको निम्ति योगदान दिइरहेछौँ नि। हामीले आफ्नो बल बुता बुद्धि साहस सामर्थ्य जुन तरिकाबाट हामीहरूले चाहिँ यो राष्ट्रलाई बचाउनका निमित्त जुन किसिमको कर्म गरिरहेछौँ त्यो हामीले त राष्ट्रका निम्ति गरिरहेछौँ। तर अब नागरिकहरूले यसरी हुँदैन नि त। नागरिकहरूले त बुझ्ने समय भइसक्यो। तर मलाई जहाँसम्म लाग्छ, मैले अस्ति तपाईँलाई भनेको थिएँ, राष्ट्र संस्था भनेको राष्ट्रिय आवश्यकताले पुनर्स्थापित गर्ने कुरा हो भनेर मैले अस्ति जुन तपाईँलाई भनेको थिएँ। एकचोटि भन्नुहोस् त, राष्ट्रिय आवश्यकताले स्थापना गर्ने संस्था हो। हजुर, किनभने राजा रहेनन् भने देशै रहँदैनन् भनेर बिपीले पनि बोलेका थिए। हजुर, होइन? हजुर। आज केही कुराहरू बिपीका विवादित कुराहरू आएका छन्। यतिका बावजुद पनि देशमा राज संस्था रहेन भने मुलुक रहँदैन भनेर बिपीले भनेपछि राजा र मेरो घाँटी जोडिएको छ भनेर बिपी आएका थिए। तर काङ्ग्रेसहरूले राजा फाले। राजा फालिकन आजसम्म सत्ता र शक्तिमा सबभन्दा बढी काङ्ग्रेस छन्। बिपीले जन्माएको पार्टी। अनि यो देशमा यो चलाएको छ कसले? यो अचम्म लाग्छ मलाई। अब बिपीलाई त बिचरा अपरिपक्व भनेर यदि यो देशमा प्रधानमन्त्रीको रूपमा कोही यति धेरै तपाईँको चाहिँ जेल परेको छ भने त्यो पनि बिपी नै परे हो फेरि। हजुर, होइन? तपाईँको चाहिँ भारतलाई चाहिँ नेपाल जस्तो एउटा राष्ट्रको स्वाधीनता भारतमा बुझाउन जान सक्ने त्यो साहस राख्ने बिपी कोइराला पनि हो नि त। ती सबै अपरिपक्वतालाई त राजा महेन्द्रले त बुझेका थिए नि त। त्यो कारणले गर्दाखेरि राजा महेन्द्र बिपी कोइराला पटक पटक जेल परेका हुन्। पछि जब इन्दिरा गान्धीसँगको सम्बन्धमा चिसोपन आयो त्यसपछि मात्रै तपाईँको चाहिँ राजाको र मेरो घाँटी चाहिँ एउटै हो अथवा चाहिँ उस्तै उस्तै हो भनेर भने हो। त्यसकारणले गर्दाखेरि जे होस् उनी त बेलैमा सचिएर राष्ट्रवादी भएर नेपालै आएर राजा महेन्द्रसँग पछिल्लो अवस्थामा त सबै कुरा मिल्ने, एकले अर्काको सल्लाह लिएर हिँड्थे अरे भनेर वरिष्ठ व्यक्तित्वहरूले हामीसँगै समाजमा भनेका छन्। तर अहिलेका नेताहरू त त्यसरी पनि सचेनन् नि। उनीहरू त सचिने कुरै लिँदैन। होइन, यिनीहरूले त विदेशीबाट दानापानी खाएर आछन् नि त। 62-63 को जनआन्दोलनदेखि त यिनीहरूले त विदेशीको दानापानी खाछन् नि त। एउटा कुरा थाहा छ मनोज सर, यिनीहरूले जनता यत्रो धेरै विरोध गरिरहेका छन्, जनता यत्रो धेरै तपाईँको चाहिँ यी दलहरूको चाहिँ तपाईँको विरोध गरेर सडकमा छन्, यावत विषयमा तपाईँको चाहिँ दलहरूकै खिलाफमा छन्, फेरि पनि यिनीहरू एकपछि अर्को गर्दै राष्ट्रघात किन गर्छन्? यिनीहरूले एमसिसी पास गरे, एसपिपी तपाईँको चाहिँ अगाडि बढाइराखेका छन्, अहिले तपाईँको चाहिँ नागरिकता प्रकरण एकपछि अर्को गर्दै किन यो प्रकारका राष्ट्रघाती गतिविधि गर्छन् त भनेर भन्दाखेरि किनभने यिनीहरूलाई थाहा छ नेपाली जनताले यिनीहरूलाई जिताएर प्रधानमन्त्री बनाउने होइन क्या। यिनीहरूले जति विदेशी मालिकलाई खुसी बनाउन सक्छन् नि तब उसलाई आशीर्वादबाट त विदेशीले मन्त्री र प्रधानमन्त्रीको जिम्मेवारी दिन्छ भने उनीहरूले विदेशबाटै पैसा पावर शक्ति सबै लिएर आउने नेपालीले भोट दिए पनि नदिए पनि बाक्सै परिवर्तन गर्ने, केही फरकै पर्दैन नि। अनि तपाईँको अब 60,000 मत खसेकोमा 62,000 मत ल्याएर जित्ने होइन? त्यो किसिमको परम्परा हाम्रो नेपालमा जबसम्म तोडिँदैन तबसम्म यो देश तोड्नलाई योजना के छ? जस्तै तोड्नलाई नेपाली जनता सडकमा आउनुपर्छ, राष्ट्र संस्था पुनर्स्थापना गर्नु। तपाईँको के छ? अरू छैन। नेपाली जनतालाई सडकमा ल्याउन सक्ने सामर्थ्य अहिले राजनीतिक दल वा व्यक्तिहरूमध्ये को माथि छ? कसमाथि तपाईँको विश्वास? पक्का पनि राजनीतिक दल नै हो यसको लागि। राजनीतिक दल? हजुर। त्यो दलका नेताको नाम भन्न सक्नुहुन्छ? होइन, जस्तो मैले त बारम्बार भनेको छु नि, राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा अब यो पार्टीले लिड गरेर सम्पूर्ण हिन्दूवादी राष्ट्रवादी होइन न्यायप्रेमी नेपाली नागरिकहरूलाई साथमा लिएर यो राष्ट्रको नेतृत्व गर्दै राष्ट्रिय आन्दोलनको नेतृत्व गर्दै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो लिड गर्नुपर्छ। लिड गरेको अवस्थामा यो अहिलेका चरम गतिविधिहरूलाई हामीले समूल रूपमा नष्ट गर्न सक्छौँ र हाम्रो कस्तो किसिमको आन्दोलन त असारदेखि नै राप्रपाले गरिसकेको छ। 77 जिल्लामा ध्यानाकर्षण गराउने आन्दोलन गर्ने, राखे जुलुस गर्ने होइन, तपाईँको ठाल ठटाउने, जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने, गर्ने राम्रै मान्छे ओह्रालेको छन् होइन। निर्णायक आन्दोलन गर्नु पर्यो, त्यसको लागि खाका कोर्नु पर्यो, बस्नु पर्यो 4 दिन 5 दिन हप्ता दिन। कसरी चाहिँ तपाईँको तपाईँ राप्रपा प्रवेश गरिसक्नु भएको छ? छैन, म प्रवेश गर्छु। राप्रपा प्रवेश गर्नुहुन्छ? म गर्छु। राजेन्द्र लिङ्गदेनलाई साथ दिनुहुन्छ? म डेफिनेटली दिन्छु उहाँलाई। भन्नुहुन्छ उहाँलाई आन्दोलन सशक्त आन्दोलन गरौँ, आन्दोलन मात्रै मार्फत नै व्यवस्था परिवर्तन गरौँ भन्ने तपाईँ उहाँलाई स्पष्ट कुरा राख्नुहुन्छ? म राख्छु, सक्छु पनि, र म के पनि भन्छु भने यो देशमा
आजसम्म जे जति परिवर्तनहरू भएको छन् तपाईँको पार्टीका झन्डा बोकेर परिवर्तनहरू भएको छ। नेपालको झन्डा बोकेर कहिले पनि यो देशमा परिवर्तन भएको छैन। 7 सालको पनि भएन, 46 सालको पनि भएन, तपाईँको 62-63 को पनि भएन। सबै पार्टीले आफ्नो झन्डा बोके, आफ्नो स्वार्थका निमित्त झन्डा बोकाइए। अब म के भन्छु लिङदेनज्यूलाई भने हामी राप्रपाको पनि पार्टीको झन्डा बोक्दैनौँ, अब मात्रै नेपालको झन्डा बोक्छौँ। यो आन्दोलन भनेको राष्ट्रिय स्वाधीनताको आन्दोलन हो, राष्ट्रिय आन्दोलन हो। यो देशमा आजको दिनसम्म हुन नसकेको नेपाली जनताको विवेकबाट हुने आन्दोलन हो अबको आन्दोलन भनेको। त्यो आन्दोलनले अबको स्थायी व्यवस्था राष्ट्र संस्थालाई पुनः स्थापित गर्छ। त्यो किसिमको आन्दोलनको मोडालिटीमा जानुपर्छ भनेर म राजेन्द्र लिङदेनज्यूलाई भन्नका लागि अलिकति पनि हिचकिचाउँदिनँ। हजुर। तर भदौबाट त चरणबद्ध उपत्यका केन्द्रित आन्दोलन गर्नको लागि देशभरि रुलिङ जारी भनेर सबैलाई अलर्ट रहन वा तपाईँको तयारी अवस्थामा रहन भनेर राप्रपाले निर्देशित गरिसकेको कुरा चाहिँ राप्रपा प्रवक्ताले हामीलाई भनिसक्नु भएको छ। होइन, ठिक छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नै हो अबको आन्दोलनको नेतृत्व गर्ने भनेको। त्यो कारणले गर्दाखेरि पनि तपाईँ हामी जस्ता युवाहरू र यो भिडियो हेर्ने सम्पूर्ण युवाहरू, म त्यो पनि भन्छु, यो भिडियो हेर्ने अहिले जति पनि यो भिडियो हेरिराख्नु भएको छ ती सबै युवाहरू अब जाग्नुपर्छ क्या। त्यो जाग्ने बेला भयो, समय खड्किसक्यो। राजा ज्ञानेन्द्रले भन्नुभएको छ नि, तपाईँको चाहिँ समय खड्किसकेपछि पश्चातापले कुनै पनि अर्थ राख्दैन भनेर भन्नुभएको छ नि। अब त्यो पश्चातापले कुनै पनि अर्थ नराख्न सक्छ। समय खड्किने बेला भयो। अब हामीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिएर राष्ट्रिय आन्दोलनमा सहभागी हुनुको विकल्प छैन। राजेन्द्र लिङदेनले देशव्यापी रूपमा अहिले पनि आजको दिनबाट 1 हप्ता अगाडिदेखि यो दैनिक हजारौँ सङ्ख्यामा पार्टी प्रवेश गराउँदै फेरि पनि आम सभामा उहाँको सहभागिता बाक्लो देख्न थाल्यो। हामी अहिले संवाद गरिराख्दा पूर्वाञ्चल हुनुहुन्छ, पर्सि उहाँ वीरगञ्ज जाँदै हुन्छ। अब मैले यहाँलाई ध्यान आकर्षण के गराएँ भने सडक र सदनलाई सँगसँगै लाने रणनीतिमा देखिन्छ राप्रपा। तपाईँको सुझाव दिँदाखेरि चाहिँ पहिलो लडाइँ चाहिँ कहाँबाट सुरु गर्नुपर्छ? सदनको लागि सुरु गर्ने हो कि सडकको लागि? होइन, अब हामीहरूले सदनबाट धेरै गरिसक्यौँ। सदनबाट अब केही पनि हुँदैन। सडक आन्दोलनबाट नै हुन्छ। तपाईँलाई विश्वास छ राप्रपाले पूर्ण रूपले सडक आन्दोलन गर्छ? भदौबाट चाहिँ घोषणा गरिसकेको छ है गर्नुपर्छ। अब पनि ढिला गरेर हुँदैन नि त। संसदबाट तपाईँको यहाँ हामीले धेरैचोटि देखिसक्यौँ, धेरै पटक राजेन्द्र लिङदेनज्यू संसदबाट बोलिसक्नु भएको छ। यिनीहरूलाई तपाईँको चाहिँ फरक मत राख्नु भएको छ। यिनीहरूलाई चाहिँ यो तरिकाले जाँदा यो देश बनाउन सकिन्छ यावत विषयहरू उहाँले राख्नु भएको छ। तैपनि यिनीहरू कानमा तेल हालेर चाहिँ बसिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब हामीहरूले जे गर्छौँ अब सडकबाट गर्नुपर्छ। सडकबाट नै त्यो आन्दोलनको नेतृत्व गर्नुपर्छ। र अब हामीहरूले चाहिँ आन्दोलनको मोडालिटी पनि चेन्ज गर्नुपर्ने स्थिति भयो क्या। जसरी भाइहरूले गरे नि, अब शेरबहादुर देउवा, पुष्प कमल, तपाईँका चाहिँ खड्गप्रसाद ओलीहरू जुन ठाउँमा कार्यक्रममा सहभागी हुन्छन् त्यहीँ गएर तपाईँको चाहिँ झापु हान्ने अथवा चाहिँ प्रदर्शन गर्ने त्यो किसिमको मोडालिटीले मात्रै अब परिवर्तन ल्याउन सक्ने रहेछ। अथवा त्यो परिवर्तनको मोडालिटीमा अब नेपाली युवाहरू अब त्यो मोडालिटीमा प्रवेश गर्ने रहेछन्, गर्नुपर्छ भन्ने चाहिँ अहिले समयले चाहिँ त्यो सूचना दिइसकेको अवस्था हो। राजेन्द्र लिङदेन वा राप्रपाले चाहिँ अब हुने काठमाडौँ केन्द्रित आन्दोलनमा पार्टीको झन्डालाई भन्दा राष्ट्रिय झन्डालाई प्राथमिकता दिनुपर्छ। यहाँको स्पष्ट भनाइ हो। मेरो त्यही हो भनाइ। मेरो पनि भनाइ त्यही हो। नेपालको राष्ट्रिय झन्डा बोकेर राजेन्द्र लिङदेन यदि काठमाडौँको कुनै पनि सडकमा उभिदियो भने लाखौँ जनता पछि आउँछन् र व्यवस्था आफै परिवर्तन हुन्छ भन्ने मेरो पनि विश्वास हो। तपाईँको विश्वास छ कि छैन? मलाई डेफिनेटली त्यही नै विश्वास छ। त्यही नै विश्वास छ। र हामीहरूले अबको प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको व्यक्ति पनि राजेन्द्र लिङदेन नै हो। राजेन्द्र लिङदेनको लागि यो जीव, ज्यान, तन, मन, वचन सम्पूर्ण समर्पित छ। उहाँलाई समर्पित गर्नु भनेको राष्ट्रलाई समर्पित गर्नु। आजसम्मको उहाँको क्रियाकलापले त्यही देखाएको छ होइन त? इमान्दारिताले त्यही देखाएको छ। देशप्रतिको निष्ठाले, नेपाल आमाप्रतिको मायाले उहाँलाई त्यही देखाएको छ। हस् रोयल राजा खतिवडाजी, आजको यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई जय नेपाल आमा। हस्, जय नेपाल आमा।